आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरजराज जोशी। भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयले 1.5 वर्ष अगाडि सोही मन्त्रालयको मन्त्री स्तरीय निर्णयलाई उल्टाउँदै किता काट फुकुवा गरेको छ। आज हामी यही विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ पूर्व मन्त्री डाक्टर गोपाल दहित। उहाँकै पालामा जमिनको किता काट, खेतीयोग्य जमिनको किता काटको प्रक्रिया रोकिएको थियो। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँ मन्त्री हुँदै गर्दा 2074 साल साउन 26 गते जग्गाको किता काट रोक्नु भएको थियो। त्यतिखेर तपाईँले किन रोक्नु भएको थियो? सुरुमा मेरो जिज्ञासा यो रह्यो। त्यस बेलामा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयले गम्भीरतापूर्वक छलफल गरेर 5-6 आधारलाई टेकेर यो कृषियोग्य जमिनको खण्डीकरणलाई रोक्ने निर्देशन जारी भएको थियो। यस आधार मध्ये पहिलो आधार भनेको सम्मानित सर्वोच्च अदालतले कृषियोग्य जमिनको खण्डीकरणलाई रोक्न र भू उपयोग गर्नको लागि ऐन कानुन बने लागू गर्नु भन्ने परमादेश 2 पटक जारी गरिसकेको अवस्था थियो। दोस्रो, त्यो नयाँ जारी भएको संविधान 2072 को दफा अथवा धारा 36 मा खाद्य सम्बन्धी हक, जसमा खाद्य सम्प्रभुताको हकको सुनिश्चित गरेको छ। यो सुनिश्चित गर्नको लागि जबसम्म कृषि योग्य जमिनको खण्डीकरणलाई रोकी कृषिको अथवा एग्रो मास प्रोडक्सन, कृषिमा ठुलो परिमाणमा खेती उत्पादन गर्ने व्यवस्था मिलाइँदैन, तबसम्म खाद्य सम्प्रभुताको हकलाई सुनिश्चित गर्न सकिँदैन। यसर्थ यसको लागि पनि यो अनियन्त्रित अव्यवस्थित रूपमा हचुवाको भरमा किताकाट भइराखेको स्थितिलाई नियन्त्रण व्यवस्थापन गर्न जरुरी छ भन्ने दोस्रो आधार थियो। तेस्रो आधार भनेको नेपाल कृषि प्रधान मुलुक हो, तर विगत 10-15 सालदेखि निरन्तर रूपमा अरबौंको रकम बराबरको, कम्तीमा पनि 40 अरबदेखि 60 अरब, यो सरकारी तथ्याङ्क हो, त्यति अरब बराबरको कृषि उत्पादन, धान, चामल, दाल लगायतको विभिन्न सामग्रीहरू आयात गर्ने गर्दछ। यो आयातलाई रोक्नको लागि पनि नेपालमा कृषि उत्पादन हुन जरुरी छ, तर कृषि उत्पादनलाई बढाउनको लागि कृषि योग्य जमिन ठुलो परिमाणमा आवश्यक रहन्छ। यो तेस्रो कारण थियो। चौथो कारण भनेको नेपाल को खास गरेर सहर काठमाडौँ, पोखरा जस्ता ठुला सहर र तराईमा रहेका सहरहरू र पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिण क्षेत्रमा रहेको जग्गाहरूमा यो अनियन्त्रित रूपमा कृषियोग्य जमिनलाई घर घडेरीको नाममा ससाना बाटो, साँगुरा बाटो बनाउँदै शहरीकरण गर्ने, घर घडेरी बेच्ने र त्यो ठाउँमा अव्यवस्थित शहरीकरण निर्माण हुने, शहरीकरणमा रूपान्तरण गर्ने जुन अवस्था थियो, यसले गर्दाखेरि नेपाल सरकारले परिकल्पना गरेको स्मार्ट सिटी, जुन हरेक सुविधा सम्पन्न सिटी, स्मार्ट सिटी निर्माण गर्ने जुन योजना छ, त्यो योजना ओझेलमा पर्ने, योजनामा रहने, तर शहरी क्षेत्र निर्माण गर्न सक्ने, त्यसमा पनि स्मार्ट सिटी निर्माण गर्ने योजना कागजी घोरामा मात्र सीमित रहने अवस्था रहेको हुनाले यो अनियन्त्रित रूपमा किता काट गर्ने अवस्थालाई अहिले होइन 20-25 वर्ष अगाडि नै रोक्नुपर्ने अवस्था थियो। तथापि ढिलो भइसकेको भए तापनि अब यो सुरुवात गर्नुपर्दछ र यो स्मार्ट सिटी एउटा सभ्य र समृद्ध सहर बस्ती बसाल्नको लागि पनि यो अनियन्त्रित भूमिको किताकाट अथवा दुहन गर्ने प्रवृत्तिलाई रोक्नुपर्छ भनेर चौथो कारण थियो भने पाँचौं एउटा महत्त्वपूर्ण कारण थियो भन्दाखेरि नेपालमा भएका विभिन्न भूमिहरूको सदुपयोग, अधिकतम यसलाई व्यवस्थापन र सदुपयोग गर्नको लागि नेपाल सरकारले भू उपयोग नीति ल्याउनु पर्दछ र त्यही नीतिको आधारमा भू उपयोग ऐन बनाउने, भू उपयोग ऐनको आधारमा नियमावली बनाउने र नेपालमा भएका भूमि सम्बन्धी धेरै थरीका ऐनहरू छन्, 6-7 थरीका ऐन छन्।
ती ऐनहरूलाई एउटैमा भू उपयोग ऐन र नियमावलीको व्यवस्थापन गरी भूमि प्रशासनलाई चुस्त दुरुस्त बनाउनको लागि आवश्यक रहेको हुनाले त्यो बेलामा यो अपरिहार्य छ भनेर मन्त्रालय स्तरबाट यो कृषियोग्य जमिनको कित्ताकाट अथवा खण्डीकरण गर्ने कार्यलाई तत्काल रोक्न र नियन्त्रण र व्यवस्थापन गर्न जरुरी छ भन्ने महसुस भएर त्यो बेला निर्देशन जारी गरिएको थियो। कारणहरू धेरै छन्, मैले मुख्य कुरा यिनीहरू। अब तपाईले आफू मन्त्री हुँदै गर्दा यी कारणले मैले यो जग्गा कित्ता काटको प्रक्रिया रोकेको थिएँ भन्नुभयो। हिजोको भूमि व्यवस्था मन्त्रालयको जुन निर्देशन छ त्यो तपाईले हेर्नुभयो, त्यसमा जुन किसिमका विषयहरू उल्लेख गरिएको छ त्यस अनुसारमा तपाईले हिजो गरेका निर्णयहरूको यो एउटा निरन्तरता हो या तपाईले गरेको निर्णयलाई अहिलेको भूमि व्यवस्था मन्त्रालयले या मन्त्रीले या मन्त्री स्तरीय निर्णयले त्यसलाई उल्टाउन खोजेको तपाईले के बुझ्नु भएको छ? नेपालमा कृषियोग्य जमिनको दोहन र योजनाविहीन तरिकाले खण्डीकरण गर्ने जुन कार्यबाट नेपाल र नेपालीको खाद्य सम्प्रभुताको हक र नेपाललाई एउटा समृद्ध नेपाल बनाउने र किसानहरूको भूमिमाथिको अधिकार सुनिश्चित गर्नको लागि योजनाबद्ध तरिकाले हरेक निर्णय गर्नुपर्दछ। यस निर्णय गर्ने क्रममा भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले पक्कै पनि कुनै विशेष दीर्घकालीन योजना बनाएको हुनुपर्दछ र सकारात्मक सोचका साथ यस्ता विगतमा भएका भूमाफियाको जुन एउटा कहाली लाग्दो घटनाक्रमहरू छन् त्यसलाई नियन्त्रण व्यवस्थापन गर्दै किसानहरूको भूमिमाथिको अधिकारलाई सुनिश्चित गर्दै मास प्रोडक्सनलाई बढ़ावा दिने र नेपाल र नेपालीको कृषि माथिको निर्भरतालाई व्यवस्थापन गर्दै सम्बोधन गर्ने हिसाबले यदि यो योजना भएको हो, यो फुकुवा गरेको हो भने यसलाई हामी सकारात्मक रूपमा लिनुपर्दछ। होइन यो खाली केही भूमाफियाहरूलाई सजिलो पार्ने, उनीहरूको आफ्नो व्यापारलाई मात्रै बढावा दिने, उनीहरूको व्यापारलाई मात्रै बढावा दिने र यसको व्यवस्थापन सम्बन्धमा मन्त्रालयले खास ठोस कुनै योजना बनाएको छैन भने यो निर्णय दुर्भाग्यपूर्ण हुन्छ। जुन निर्देशन दिएको छ त्यहाँ उल्लेख भएको विषय अनुसार स्थानीय तहमा मालपोत, नापी, वन, कृषि र स्थानीय तहका प्रतिनिधिहरूको एउटा प्राविधिक समिति बनाउने र त्यसले कृषियोग्य होइन जमिन कृषियोग्य होइन भनेर सिफारिस गरेको जग्गा खण्डीकरण गर्न पाउने व्यवस्था गरिएको छ। त्यो व्यावहारिक छ? त्यसले समस्याको समाधान दिन्छ कि दिँदैन? भू उपयोगको नीति र भू उपयोग ऐन अनुसार स्थानीय तहसम्मको जग्गाहरू जुन विभिन्न तहमा वर्गीकरण गरेको छ, जस्तै कृषियोग्य जमिन 1, आवास क्षेत्र 2, जंगल क्षेत्र 3, नदी नाला क्षेत्र 4, खानी क्षेत्र 5, औद्योगिक क्षेत्र 6, यस्तै गरेर लगभग 10 वटा समूहमा नेपालको विभिन्न क्षेत्रको जमिनलाई वर्गीकरण गरेको छ। यो वर्गीकरणलाई गाउँ तह वडा तहसम्म छलफल गराउँदै यो नक्सा वास्तवमा व्यवहारिक छ कि छैन भन्ने कुराको निर्क्यौल गर्नु पर्दछ र त्यो निर्क्यौल गरिसकेपछि त्यो नक्सा तयार पारेको नक्सा र नीतिलाई सर्वसम्मतिको स्थितिबाट अनुमोदन गर्ने वातावरण बनाउनु पर्दछ। त्यो बनाइसकेपछि जुन तरिकाले जुन वर्गीकरण गरिएको छ त्यही जग्गामा सोही प्रयोजनमा मात्र प्रयोग गर्ने गरी ऐन कानुनलाई प्रभावकारी रूपमा गाउँ तहसम्म लानु पर्दछ। त्यो लगिसकेपछि यो कृषियोग्य जमिनको खण्डीकरण लगायतको विषयलाई अगाडि बढाएको भए सहजता हुन्थ्यो। तर अहिले नै खोलिदिँदाखेरि के हो भन्दाखेरि फेरि पनि यो ऐन कानुन र भू उपयोगका नक्साहरू छलफल नगर्दै, स्वीकृति नगर्दै, सहमतिको वातावरण नबन्दै यी सबै कुराहरू बाटोहरू खोलिदिँदाखेरि जुन भूपयोगको ऐन बनेको छ, भूपयोग नीति बनिसकेको छ र त्यसको आधारमा नियम बन्दैछ, त्यो कार्यान्वयन भोलि गएर कठिनपूर्ण बन्छ। त्यसर्थ पहिले ऐन कानुन अनुसार त्यसको पूर्वाधार बन्नु पर्यो, अन्य कार्यान्वयनको बाटो अगाडि गऱ्यो भने
त्यसले राम्रो हुन्छ, सहजता हुन्छ। जुन तरिकाले अहिले निर्णय गरिएको छ नि, हिजो अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ कि एउटा हामीले सबल खालको व्यवस्था गर्नुपर्ने, प्राविधिक समिति बनाउनु पर्ने, ऐन कानुनहरूको तर्जुमा गर्नुपर्ने, तर त्यो नबनिरहेको अवस्थामा मन्त्रालयले पनि भनेको छ कि यो कानुन बन्ने समय ढिलो हुन गएको हुनाले अहिलेको लागि व्यावहारिक रूपमा हामीले यो प्रक्रियालाई अगाडि खोल्यौँ भन्न खोजिएको छ। के त्यो खोलेपछि भोलि रातारात जमिनको खण्डीकरण हुने प्रक्रिया त सुरु हुने भयो नि, होइन? किसानहरूको भूमिमाथिको अधिकार सुनिश्चित हुने र खेती योग्य जमिनमा मास प्रोडक्सनलाई बढावा दिने र नेपालमा कृषि उत्पादन जति आवश्यक छ त्यो भन्दा बढी मात्रामा उत्पादन गरेर आयात प्रतिस्थापन गर्नको लागि आवश्यक छ। यो आवश्यकतालाई पूरा गर्नको लागि अहिले यो किता काट जुन खुला भएको छ यसले त्यो आवश्यकता पूर्ति गर्न दिँदैन, यसले बाधा सिर्जना गर्छ। किन भन्दाखेरि गाउँ ठाउँमा यो किता काट खासै ठुलो समस्या बनेको होइन। समस्या कसको लागि बन्यो भन्दाखेरि जसले जग्गा, गाउँका जग्गा, हाइवे नजिकका जग्गा, सहर बजार नजिकको जग्गा अथवा गाउँमा पनि विभिन्न खालको जग्गाहरू खरिद गर्दै घर घरेरीका नाममा व्यवसाय गर्ने, रियल इस्टेट चलाउने उहाँहरूको लागि किताकाट समस्या बनेको थियो। तर वास्तवमा खेती किसानी गरिराखेको किसानहरूलाई यो कृषि योग्य जमिनको खण्डीकरणमा रोक लगाएको प्रावधानले कुनै पनि समस्या पारेको थिएन। अझ उहाँहरूलाई कृषि योग्य जमिनको संरक्षणमा सहयोग पुगेको थियो। जस्तै भूमाफियाहरू गाउँमा आउने, गाउँको अलिकति बजारको सम्भावना देख्यो भने त्यहाँ आउने, मानव 1 कट्ठाको 2 लाखमा जान्थ्यो भने 1 कट्ठाको 20 लाखमा पनि किनिदिने, 25 लाखमा किनिदिने, त्यो जग्गा सबै किनिदिएर फेरि सानो सानो टुक्रा बनाउँदै घरेलुको रूपमा अरू मान्छेलाई बेच्ने। यसको प्रवृत्तिले गर्दाखेरि किसानहरूले जुन उत्पादन गरिराखेको खेती पनि घरघरेरी बन्ने, सहर बस्ने, यो कङ्क्रिटहरूबाट सहरीकृत गर्ने, त्यसले गर्दाखेरि कृषि उत्पादन जोखिममा, किसानको पेसा पनि जोखिममा परेको अवस्था छ। यसर्थ यो सम्बन्धमा मेरो फेरि पनि भनाइ पूर्व तयारी बिना यो जुन कदम चालिएको छ यसले निकट भविष्यमा फेरि पनि उहाँहरूले रोक्नुपर्ने स्थिति सिर्जना हुन्छ। भू उपयोग ऐन आइसक्यो, अब नियमावली बन्दैछ र त्यो मन्त्री परिषदमा अहिले विचाराधीन अवस्थामा रहेको छ। मलाई लाग्छ यो हप्ता दिन 15 दिन 1 महिनाभित्र त्यो कार्यान्वयनमा आउँदैछ भने हामी यो 15 दिनको लागि किन खोल्दैछौँ, 1 महिनाको लागि किन खोल्दैछौँ? यो राम्रो देखिएन, व्यावहारिक देखिएन। त्यो भू उपयोग नियमावली छिटोभन्दा छिटो मन्त्री परिषदबाट पारित गरेर कार्यान्वयनमा लगिदियो भने सबै सुचारू रूपमा, अब जस्तै मानौ गाउँको ठाउँमा कृषि योग्य जमिन बाहेकका अरू जग्गाहरू जो चाहिँ घरवासको लागि उपयुक्त छ त्यस्तोको लागि किताकाट गर्न कसैले रोकेको छैन। तर त्यो परिभाषित नगर्दै, त्यो नियमावली नल्याउँदै यो भूमाफियाहरूलाई जग्गाको व्यापार गर्न अवसर दिने गरी, लुफल दिने गरी यो खोलिएको अवस्था हो भने यसले धेरै नराम्रो स्थिति जो हिजोको दिनमा नेपाल र नेपालीले भोगेका थियौँ। डाक्टर साहब, तर नि यहाँ मन्त्रालयले के भनेको छ भने जनताको सुविधाका लागि नै यो निर्देशन जारी गरिएको छ भनिएको छ। कानुन बन्न अझै केही समय लाग्ने देखेकाले निर्देशन जारी गरिएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भनेको छ। यसमा सत्यता छ कि छैन? जनताको सुविधाको लागि भन्न खोजेका के हो त्यो चाहिँ स्पेसिफिक रूपमा भइदिए भए हामीलाई सजिलो हुन्थ्यो, विश्वास पनि हुन्छ। जनताको सुविधा भनेको के? 2 दिन सुविधा गर्ने अनि जिन्दगीभरि पस्ताउनु भयो भने त्यो सुविधाको माने के रह्यो? अथवा मानव 2 महिना मस्ती गर्ने, रमाइलो गर्ने, सजिलो हुने, तर अर्को पुस्ता पस्ताउनु पर्ने भयो भने त्यो सुविधाले के माने राख्छ? हामी त हाम्रो 10 सन्तानको लागि राम्रो हेर्नुपर्ने हुन्छ। अब वातावरण प्रदूषणलाई रोक्नु छ, स्मार्ट सिटीको निर्माण गर्नु छ, खाद्य आवश्यकतालाई परिपूर्ति गर्नु छ, समृद्ध नेपालको परिकल्पना सानो किताबाट हुँदैन। ठुल्ठुला संरचनाहरू र भौतिक पूर्वाधार राम्रो सहज बनाएर हामीले समृद्धिको परिकल्पना गर्न सक्छौँ। साना साना किता बनाएर समृद्धिको परिकल्पना गर्न सक्दैनौँ। हिजो तपाईँले गरेको निर्णयले सर्वसाधारणहरूलाई जग्गा किनबेच गर्न समस्या परेको, त्यसैले अहिले हामीले
केही हदसम्म सर्वसाधारणका आवश्यकताहरू जनचासोहरूलाई उनीहरूका व्यावहारिकताहरूलाई मध्यनजर गर्दै यसलाई फुकुवा गरेको भनेर मन्त्रालयले दलिल दिइरहेको छ। कृषि योग्य जमिनको खण्डीकरणको सन्दर्भमा रोकेको थिएन। यसर्थ कुनै पनि दाजुभाइ बाउ छोरा लगायतको बीचमा अंशबन्ध यसले रोकेको थिएन। दोस्रो कुरो, अति आवश्यक पर्यो भने एउटा किट्टालाई एक किट्टासम्म खण्डीकरण गरेर काटेर बेच्न पाउने, जस्तै अति जरुरी पर्यो औषधि उपचार गर्नु पर्यो, छोराछोरीलाई विदेश पढाउन पठाउनु पर्यो अथवा स्वदेशमै पनि कलेजमा पठाउनु पर्यो अनि त्यो बेलामा, किनकि धेरै किट्टा काट्ने दियो भने फेरि त्यो किसान फेरि जमिनबाट वञ्चित हुँदै जान्छ। यसर्थ सीमित मात्रामा आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि त्यसले रोकेको थिएन। तेस्रो कुरा, तपाईको कसैको बीचमा लेनदेन भयो, 2 अथवा 3 को बीचमा कुनै लेनदेन भयो, अदालतमा मुद्दा पर्यो र अदालती फैसलाको आधारमा कुनै किट्टा काट गर्न अदालतले निर्देशन दिन्छ भने त्यसमा पनि किट्टा काटमा रोकिएको थिएन। तेस्रो कुरा, नेपाल सरकारमा दर्ता भएका हाउजिङ कम्पनीहरूले यो शहरी विकास मन्त्रालयले निर्धारण गरेका मापदण्ड बमोजिम सडक र खुल्ला क्षेत्र लगायतको पूर्वाधार निर्माण गरेर जग्गाहरूको प्लटिङ गर्ने र भवनहरू हाउजिङहरू बनाएर यदि बिक्री वितरण गर्दछन् भने त्यसमा रोक लगाएको थिएन। यसर्थ सर्वसाधारणलाई कारोबार गर्न नै अप्ठ्यारो पर्ने गरी त्यो 2 वर्ष अगाडि जारी गरेको निर्देशनमा त्यो रोकटोक थिएन। व्यावहारिक रूपमा त्यसमा मजाले काम गर्न सक्ने अवस्था थियो। समस्या कसको लागि सिर्जना थियो भन्दाखेरि जग्गा अरू किसानबाट किन्दै त्यो जग्गालाई सानो सानो प्लटिङ गर्ने र त्यो संख्या सयौंको संख्यामा बिजनेस गर्ने, व्यापार गर्ने, बेच्ने, घरेलु बेच्ने तिनीहरूलाई चाहिँ समस्या परेको थियो। तर वास्तवमा गाउँका किसानहरूले अंशबन्धदेखि लिएर सानोतिनो कारोबार गर्नको लागि त्यस बेलाको निर्देशनले किट्टा काट गर्न रोकेको थिएन। प्रत्येक स्थानीय तहमा प्राविधिक समिति गठन गरिनेछ। उक्त समितिको सिफारिस अनुसार मात्रै किट्टा काट गर्न पाइनेछ, अन्यथा पाइने छैन भनिएको छ। अहिलेको समयमा त्यो सम्भव छ कि छैन? गाउँ तहसम्ममा मालपोत र नापीका निकायहरू अहिले त्यहाँ छैनन् र मालपोत र नापीका नक्साका पर्याप्त सूचनाहरू गाउँपालिका र नगरपालिकामा अहिले पनि उपलब्ध छैन। मैले जानेसम्म भूमि सुधार तथा व्यवस्था अहिले सहकारी मन्त्रालयले भूमि सम्बन्धी सम्पूर्ण अभिलेख, नक्सा, नाप नक्सा सहितको अभिलेख गाउँपालिका र नगरपालिकामा अहिलेसम्म आजको मितिसम्म उपलब्ध गराउन सकेको छैन। यसर्थ ती सबै पूर्वाधार नहुँदै खालि अनुमानको भरमा दिएको सिफारिस भोलि उहाँहरूको लागि राजनीतिक रूपमा, सामाजिक रूपमा र पेशागत रूपमा पनि असर पर्ने अवस्था रहन सक्छ। यसर्थ यो सिफारिस कतिपय अवस्थामा स्थानीय तहका पदाधिकारीहरूको लागि ब्याकफायर गर्ने, काम गरौँ नगरौँ आफ्नै जनता छन्, गरौँ भोलि जोखिममा पर्ने अवस्था रहन्छ। यसरी दोधारको स्थितिमा पार्ने काम अहिलेको सरकारले गरेको देखिन्छ। यसर्थ यो विचारमा तत्काल पुनर्विचार गर्नुपर्ने स्थिति रहन्छ। अधिकार दिनुपर्छ स्थानीय तहलाई। त्यो सम्बन्धीमा हाम्रो दुई मत होइन, तर अधिकार दिँदाखेरि नीतिगत व्यवस्था र पूर्वाधार पर्याप्त रूपमा तयार पारेर दिँदा त्यसले अधिकारको सदुपयोग हुन्छ। अधिकारको सदुपयोगबाट सबैले न्याय पाउने अवस्था वातावरण सिर्जना हुन्छ। तर ती सबै पूर्वाधार नबन्दाखेरि अधिकार कहिले दुरुपयोग हुन सक्ने र त्यहाँ अन्यायमा पर्ने अथवा गुनासाका चरणहरू धेरै मात्रामा अगाडि बढ्ने अथवा गुनासा धेरै आउने स्थिति सिर्जना हुन्छ। अब यो जुन भूमि सुधार मन्त्रालयले जुन निर्देशन दिएको छ त्यो निर्देशन सही रूपमा कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको छ। अनुगमन गर्नको लागि भूमि व्यवस्था तथा अभिलेख विभाग र नापी विभागले नियमित अनुगमन गर्ने भनिएको छ। तपाईँ आफै मन्त्रालयमा बसेर मन्त्रीको जिम्मेवारी निर्वाह गरिसकेको एकजना राजनीतिज्ञको अनुभवले यो सम्भावना कतिको व्यावहारिक जस्तो लाग्छ? अब सरकारी संयन्त्रलाई प्रभावकारी रूपमा अनुगमन निरीक्षणमा लानुपर्दछ, यो दुई मत होइन। यो लानुपर्दछ, गर्नुपर्दछ। तर अहिलेको विशेष छ, कोरोनाको संक्रमण छ, देशभरि लकडाउन छ। यो लकडाउन सुरु भएको अहिले 6 महिना पुगेर 7औं महिनामा लागिराखेको छ र यो तत्काल यो लकडाउन खुल्ने अवस्था पनि छैन।
यो अवस्थामा राज्य संयन्त्रका धेरैजसो अब कर्मचारीहरू कहिले बिदामा बस्ने, कार्यालय नै लकडाउन हुने, सिल हुने अवस्था रहेको हुनाले यो तत्काल जुन यो अवस्थामा परिस्थितिमा जुन खुल्ला गरिएको छ त्यो अनुगमन निरीक्षण प्रभावकारी हुने मैले देखिराखेको छैन। अलि सहज अवस्था भइदिया भए राज्य संयन्त्रको हरेक निकायहरू, भूमि सुधार तथा व्यवस्था मन्त्रालयले तोकेको त्यो 2टा विभागहरू, त्यसै गरेर जिल्ला प्रशासन, स्थानीय अरू निकायहरू, मिडियाहरू पनि स्थानीय तहमा गएर अनुगमन निरीक्षण गर्ने सम्भावना रहन्छ। तर अहिले लकडाउनको कारणले गर्दाखेरि यी सबैको अनुगमन निरीक्षण प्रभावकारी हुनै सक्दैन। त्यो सबैले अनुभूति गरेको, तपाईँ पत्रकार मिडिया जगतमा पनि आफ्नो रिपोर्ट लिनको लागि विभिन्न यो अनलाइन जुमको माध्यम लिनुपर्ने, त्यहाँ गएर स्थलगत रूपमा निरीक्षण गर्न नसक्ने, रिपोर्ट लिन नसक्ने अवस्थामा गाउँ गाउँमा गएर ती किता काठको अनुगमन निरीक्षण मन्त्रालयले गर्ने सम्भावना अहिले रहेको छैन। यसर्थ यो कुरालाई ध्यानमा राखेर पनि यसर्थ यो तत्काल नखोलेर अलि समय अलि सहज भइसकेपछि यसलाई व्यवस्थापन अथवा खोल्दा राम्रो हुने थियो। तर यो असहज परिस्थितिमा अनुगमन असम्भव छ। अब मन्त्रालयको अर्को स्टेटमेन्टलाई हेर्ने हो भने यहाँनिर संसदीय समितिको निर्देशन, सर्वोच्च अदालतको फैसला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन, राष्ट्रिय सतर्कता केन्द्रको राय सुझावका आधारमा व्यवहारिक हिसाबले विगतमा किता काट रोक्ने निर्णय ठिक ढङ्गले प्रयोग भएको थिएन र तथ्याङ्कले पनि त्यही देखाइरहेको थियो र त्यही अव्यवहारिकतालाई व्यवहारिकतामा परिणत गर्नको लागि यो किसिमको निर्देशन दिइएको भनिएको छ। मैले अघि नै यहाँसँग मैले निवेदन गरिसके, त्यो बेलामा यो निर्देशन जारी गर्दाखेरि हामी सम्बन्धित निकायसँग समन्वय पनि गरेको र सम्मानित सर्वोच्च अदालतले 2 पटक कृषि योग्य जमिनको यो खण्डीकरण, किता काटको लागि यो अनियन्त्रित रूपमा भइराखेको किता काटलाई नियन्त्रण व्यवस्थापन गर्नुपर्दछ र यो सम्बन्धी भू उपयोग नीति र यो सम्बन्धीमा ऐन कानुन बनाएर यसलाई तत्काल नियन्त्रण व्यवस्थापन गराउनु भनेर सर्वोच्च अदालत लगायतको निकायले फर्मादेश जारी गरिसकेको थियो। र त्यो बेलाको हामीले तथ्याङ्कहरू पनि हेरेका थियौँ। त्यो काठमाडौँको कतिपय कम्पनीहरूले ठुल्ठुला हाउजिङ घरहरू बनाउने, सुरुको नाप नक्सा तयार पार्ने अनि घर घरेरी वितरण र त्यहाँ राखेको खुला क्षेत्रलाई फेरि अरूलाई बेचबिखन गरिदिने, जसले गर्दाखेरि त्यो मापदण्ड राम्ररी पालन नगरेको हामीले 22-23 वटा काठमाडौँका जुन घर घरेरीहरू ठुला कम्पनीहरूले गरेर राखेको लगायतको निरीक्षण मन्त्रालयले विभागले गरेको थियो। त्यो सबै रिपोर्टको आधारमा यसलाई नियन्त्रण व्यवस्थापन नगर्ने हो भने यो भूमिमाथिको दुहन बढ्दैछ, अनियन्त्रित रूपमा किताकाट हुँदैछ। त्यसमा पनि अर्को एउटा महत्त्वपूर्ण, त्यो बीचमा घटना भयो, महाभूकम्प गयो काठमाडौँमा, ठुलो महाभूकम्प, धेरै ठुलो क्षति भयो। त्यो धनजनको छिटे हुने क्रममा बोङ्गबुको बस पार्क एरियादेखि धेरै ठाउँमा घर भत्क्यो, घरसँगै मान्छे पनि त्यहाँ भित्र चेपुवामा परे, मान्छे जिउँदैछ भित्र, घरभित्र जिउँदैछ, पुरिएको छ, तर त्यो घरसम्म एम्बुलेन्स जान सकेन, घरसम्म दमकल जान सकेन, घरसम्म स्काइवेटर जान सकेन, जसले गर्दाखेरि त्यसभित्र दबिएका पुरिएका जिउँदै मान्छेलाई समेत रेस्क्यु गर्न सकिएन। यसको मतलब के हो भन्दाखेरि किता काटको अवस्था अस्तव्यस्त अवस्था छ, पूर्वाधार राम्रो तयार पारिएको छैन, घरसम्म दमकलसम्म पुग्न सक्दैन भनेपछि यो सानो साँघुरो बाटो बनाएर किता काट गर्ने अवस्था यदि जारी रह्यो भने भोलिको दिनमा यो भन्दा ठुलो भयावह घटना काठमाडौँ उपत्यका लगायत अरू ठाउँमा पनि हुन सक्छ। योलाई पनि ध्यानमा राखेर शहरी विकास मन्त्रालयले निर्धारण गरेको मापदण्ड अनुसार कम्तीमा पनि 20 फिटको बाटो सहितको संरचना तयार पारेर यदि कसैले घर घरेरी प्रस्ताव ल्याउँछन् भने त्यसमा कसैको रोक थिएन। तर त्यो घटना कस्तो भयो भन्दाखेरि 5 फिट, 7 फिट, 10 फिट, 12 फिटको बाटो बनाउँदै घर घरेरी बेच्ने प्रवृत्तिले त्यसलाई नराम्रो खालको प्रवृत्ति संरचनालाई बढावा दिइराखेको हुनाले यी सबै कारण थियो। त्यो बेलामा हामी अध्ययन विश्लेषण गरेका थियौँ र काठमाडौँका जनता विशेष गरेर प्रताडित थिए र नेपालको खास गरेर तराई क्षेत्र हेर्ने हो भने हामीले पूर्व पश्चिम राजमार्गको बेलाको अध्ययन गरेका थियौँ। राजमार्गको पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म महेन्द्रनगरसम्म आइपुग्दाखेरि राजमार्गको उत्तर र दक्षिणको तपाईँ
200 मिटर 500 मिटर होइन कि 1.5 किलोमिटर भित्रसम्मको जग्गा कृषि योग्य जग्गा किन्दै यी जग्गालाई सानो सानो 10 धुर 5 धुर 1 कट्ठा त एकदम कम 5 धुर 7 धुर 9 धुर 11 धुर यस्तोको घर घरहरू बनाउने र त्यसलाई बिक्री वितरण गरिराखेको अवस्था थियो। त्यो भनेको मतलब बाटो फेरि साङ्ग्रो छ, 10 फिटको बाटो छ। तपाईँ नेपालगञ्जतिर जानु, धनगढीतिर जानु, पूर्वतिरको सहरहरूमा सबै ठाउँमा 10 फिटको बाटो बनाउँदै प्लटिङहरू गरिराखेको, घरेहरू बिक्री गरिराखेको अवस्था थियो। यो सबै अवस्थाको तथ्याङ्क विश्लेषण गरेर अब यथास्थिति राखिदिने हो भने कृषि योग्य जमिन चाहिँ सबै सकिन्छ। कृषि योग्य जमिनहरूमा यो अव्यवस्थित सहर बस्छ र त्यो अव्यवस्थित सहर भोलि काठमाडौँले जुन समस्या भोगेको छ त्योभन्दा ठुलो भयावह समस्या अब तराईमा पनि भोग्छन्। यो सबै तथ्याङ्क विश्लेषणको आधारमा यो दूरगामी जुन असर पर्दैछ, मैले भन्दै थिएँ कि त्यो बेलाको हाम्रो निष्कर्ष के थियो भन्दाखेरि यो भूमिमाथिको दोहन र अनियन्त्रित रूपमा कृषि योग्य जमिनको किट्टा काटले गर्दाखेरि जुन गर्ने काम यो रोक्नु पर्ने काम 20-25 वर्ष पहिले रोक्नु पर्थ्यो। किनकि अहिले जनसङ्ख्या र शहरीकरण भएको यो 20-25 वर्ष यो दौरानमा बढी भएको छ र यो दौरानमा हामी यदि पहिले नै रोकिदिएको भए आज व्यवस्थित सहर बन्थ्यो, जहाँ चाहिँ कम्तीमा 20 फिट बाटो भएको। तर तपाईले डाक्टर साहब तपाईले यसो भनिरहँदा वर्तमान मन्त्री अर्यालको भनाइ के छ भन्दा घर व्यवहारका कारोबार पनि रोकिएको गुनासोहरू आफू कहाँ आएको, एक सुक्खा खर्च नगरी हुने काममा बेसी खर्च गर्नु परेको जनताका गुनासाहरू थिए। ती गुनासाहरूलाई ख्याल गर्दै र जनताहरू अप्ठ्यारोमा परेको र जनतालाई सुविधा दिनको लागि यस किसिमको निर्णय अति आवश्यक थियो। तपाईहरूले गरेको निर्णयलाई यसकारण अहिले मन्त्रालयले उल्टाएको भन्ने तर्क छ नि। अब यो सम्बन्धमा मैले अघि नै पनि निवेदन गरिसके, दाजु भाइ बाउ आमाको बिचमा अंशबन्धा गर्नु पर्यो, जग्गा जमिन बिक्री वितरण गर्नु पर्यो भने त्यो बेलाको निर्देशन थिएन। तपाईँको घरमा कोही पर्नुभयो, छोरा वा छोरीको विवाह गर्नुपर्ने भयो भने निश्चित किट्टाहरू बिक्री वितरणमा रोक लगाइएको थिएन। यसर्थ यो जुन सर्वसाधारण जनताको सानोभन्दा सानो आवश्यकता परिपूर्ति गर्नको लागि पनि जुन धेरै खर्च गर्नु पर्ने स्थिति सिर्जना भएको थियो भनेको त मालपोत कार्यालय, नापी कार्यालयमा उहाँहरूले बढी खर्च गर्नुपर्ने भयो। त्यो बढी खर्च गर्ने प्रवृत्तिलाई रोक्ने कार्यालयको विभागको काम हो, त्यो रोक्नु पर्यो नि। नापी कार्यालयमा भएको अनियमितताको कारणले हो कि किनकि आफ्नो जग्गा बेच्नको लागि धेरै खर्च कहाँ गर्नु पर्यो त? आफ्नो जग्गा मैले दाजुभाइको अंशबन्धा गर्नु पर्यो, अंशबन्धा गर्नको लागि त रोकेको थिएन। अनि अंशबन्धा गर्नको लागि बढी खर्च गर्नु पर्यो भन्दाखेरि मालपोत नापीमा अनियमितता भयो। त्यो अनियमितता रोक्ने काम त मन्त्रालयको संयन्त्रको काम हो, त्यो रोक्नु पर्यो। जनताको धेरै पैसा खर्च भयो त्यसरी खोलिदियो भनेर यो निराधार कुरा गरेर मिल्दैन। किनकि जनताको पैसा बढी कहाँ खर्च भइराखेको छ, कुन विधि भइराखेको छ, कुन तरिकाले भइराखेको छ, त्यसलाई नियन्त्रण व्यवस्थापन गर्ने हो। तर त्यो जनताको पैसा धेरै खर्च भयो भनेर हचुवाको यो प्रमाण होइन। तर यो प्रमाण बनाउँदै जाँदाखेरि त संयन्त्रमा दोष देखिन्छ। संयन्त्रलाई चुस्त दुरुस्त राख्नु पर्यो, संयन्त्रलाई जनताको सेवासँग जोड्नु पर्यो। यो जोड्दाखेरि मलाई लाग्छ योभन्दा पहिले जारी गरेको निर्देशनले यो रोकेको थिएन। बाकाइदा सबै अंशबन्धा लेखेर सानो किट्टा काट गर्नको लागि, वर्षमा एक किट्टा काट गर्नको लागि, यस्ता खालको व्यवस्थापन गर्नको लागि औषधि उपचार रोकेको थिएन। तर डाक्टर साहब अंशबन्धा गरिरहँदाखेरि पनि एउटै अंशयार भित्रका दाजुभाइ बीच अंशबन्धा भयो र एकपटक वर्षमा एउटा आर्थिक वर्षमा एकपटक किता काट गरियो र उसले जग्गा बेच्यो भनेपछि फेरि पनि समस्या त त्यो परिवारलाई पर्न सक्छ नि। त्यो अवस्थामा त उसले आफ्नो आफ्नो खर्च टार्नको लागि, व्यवहार चलाउनको लागि त जग्गा बेच्नुपर्ने आवश्यकता त हुन्छ। किनकि हामी अधिकांश हेऱ्यौँ भनेपछि कृषिमा निर्भर छौँ। पछिल्लो समयमा खेतीयोग्य जमिन भए पनि उसँग भएको जिन्सी या उसको चल अचल सम्पत्ति त्यही एउटा जग्गा हुन्छ, उसले व्यावहारिक रूपमा त्यो चलाउनु पनि पर्ने हुन्छ। त्यो अवस्थामा त तपाईँहरूले गरेको निर्णय केही हदसम्म अलिकति अव्यावहारिक पो थियो कि? डिग्री अफ रिलेटिभ भन्छ, रिलेटिभिटी। तपाईँको जस्तै एउटा जिल्लामा किता रहने
काट गर्ने आवश्यकता परेको, मानौ 2 लाख जनसङ्ख्या मध्ये 1-2 जनालाई पर्यो भने 1-2 जनाको कारणले 2 लाख जनालाई असर पार्ने गरी निर्णय गर्न हुँदैन। यदि त्यो प्रभाव त्यो कारणले 2 लाखलाई असर परिराखेको छ र 1-2 जनालाई चाहिँ सजिलो भएको छ भने त्यो निर्देशन गलत हो। तर होइन, तपाईले 2 लाख 4 लाख, एउटा जिल्लाको 4 लाख पपुलेसन छ, 4 लाख किट्टा छ, त्यसमा 4 लाख मध्ये 3,98,000 जनालाई सजिलो भएको छ, 2-4 जनाको टिपिकल केस हुन सक्छ। विशेष किनकि मैले बर्दिया जिल्ला, बाँके जिल्ला लगायतको जिल्लामा मैले पनि डाटा अध्ययन गरेको छु। विशेष अवस्थामा जग्गा बिक्री वितरण गर्ने भनेको लेस देन 0.1%, लेस देन 0.1% पनि छैन। त्यो इस्युलाई मिडियामा ल्याएर अथवा बाहिर ल्याएर अब समग्रतामा फेरि अरू व्यापार व्यवसायमा प्रभाव पार्ने गरी निर्णय गरिन्छ भने त्यो राम्रो होइन। किनकि राज्यले निर्णय गर्दाखेरि बहुजन सुखाय, धेरै जनतालाई सुख हुने, राज्यलाई ठुलो राहत मिल्ने हिसाबले हामीले निर्णय गर्नुपर्छ। 2-4 जनालाई सजिलो पार्ने के अरे 2-4 जनालाई अप्ठ्यारो पर्यो भन्दैमा समग्र नेपाली धेरैलाई फाइदा हुनेलाई ढाकछोप गर्ने, रोकटोक गर्ने काम चाहिँ राज्यले गर्न हुँदैन। यो सन्दर्भमा हामी अन्त्यतिर छौँ। तर मन्त्रालयले निर्देशनमा के पनि भनेको छ भन्दा कृषि उत्पादन घट्ने गरी भूमिको जथाभावी खण्डीकरण गर्न पाइने छैन। जग्गाको प्लटिङ गरी वा अन्य कुनै प्रक्रियाबाट जग्गाको खण्डीकरण गरी हक हस्तान्तरण गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीले खेतीयोग्य जग्गा कुनै पनि प्रकारले किताकाट गरी घडेरीको रूपमा बिक्री वितरण गर्न वा हक हस्तान्तरण गर्ने गरी लिखित पास गर्न नपाइने निर्देशन उल्लेख गरिएको छ। यसले त तपाईँ हामीलाई जुन डर थियो त्यसलाई त यसले केही हदसम्म त बन्देज लगाएको भनेर बुझ्नु पर्यो नि, होइन? जुन तपाईँले शब्दांश जुन पढेर सुनाउनु भयो साह्रै राम्रो छ, साह्रै सान्दर्भिक छ। यो व्यवस्था वास्तवमा गरेको हो, त्यहाँ व्यवस्था गरिएको छ भने यसलाई हामीले स्वागत गर्नुपर्दछ। किनकि कृषि योग्य जमिनलाई कुनै पनि निकाय, कुनै पनि तह, कुनै पनि व्यक्तिलाई गलत मनसायका साथ खण्डीकरण गराउन हुँदैन। र यसमा सँगै मेरो अर्को भनाइ के भन्दाखेरि कृषि पेशा गर्ने किसानहरूको उत्पादनलाई इज्जत सम्मानका साथ राज्यले राम्रो मूल्यमा खरिद गरिदिने र उत्पादन गर्नको लागि राज्यले सहुलियतहरू प्रदान गर्ने नीति कार्यक्रम ल्याउनु पर्दछ। किनकि मैले विश्वमा अरू पनि मुलुक देखेको छु, कृषि उत्पादन सबैको लागि आधारभूत आवश्यकतामा पर्दो रहेछ र कृषि उत्पादन गर्ने किसानहरू जहिले पनि उत्पादनको हिसाबले र बिक्री वितरणको हिसाबमा अन्यायमा पर्दो रहेछन्। यसर्थ कृषि उत्पादन गर्ने किसानहरूलाई राज्यले विशेष सहुलियत दिनुपर्दछ र उनीहरूले उत्पादन गरेको सामग्री यदि बजारमा बिकेन भने त्यो सामग्रीहरू बजारमा चलेको मूल्यभन्दा महँगो मूल्यमा ती सामग्रीहरू खरिद गरेर ती सामग्रीहरू राज्यको अरू ठाउँ जहाँ यो सामग्री पुगेको नपुग अवस्थामा छ त्यो ठाउँमा वितरणको व्यवस्था मिलाउनु पर्दछ। यो व्यवस्था मिलायो भने बल्ल किसानहरूले खेतीमाथिको अधिकारको सुनिश्चितता प्राप्त गर्दछन् र उनीहरूले कृषि उत्पादनमा जोड दिनेछन् र उनीहरूलाई न्याय हुनेछ। यो कुरामा ध्यान यो सरकारले दिनुपर्दछ भनेर म सुझाव दिन चाहन्छु। डाक्टर साहब, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। र यो सन्दर्भमा एउटा राम्रो छलफलको अवसर प्रदान गर्नुभएकोमा पुनः AP1 टेलिभिजनको समृद्धिको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व भूमि व्यवस्था मन्त्री डाक्टर गोपाल दहित। आजको AP टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।